नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी नागरिक उन्मुक्ति पार्टीको विषयमा कुराकानी गरिरहेका छौँ। नागरिक उन्मुक्ति पार्टीले बर्दगोरिया लगायत देशभरिका अधिकांश जिल्लामा फैलिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले बर्दगोरिया गाउँपालिकामा झण्डा गाड्न सक्ला त? यस विषयमा कुराकानी गर्नको लागि नागरिक उन्मुक्ति पार्टी कैलाली जिल्ला उपाध्यक्ष विष्णु चौधरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईको नागरिक उन्मुक्ति पार्टी दर्ता भएको 57-58 दिन भइसकेको छ। अब चाहिँ बर्दगोरिया गाउँपालिका लगायत देशभरि तपाईको संस्था पार्टी चाहिँ फैलिरहेको अवस्था देखिरहेको छ। यो चुनावमा वैशाख 30 गते हुने चुनावमा चाहिँ तपाईको पार्टी कतिौं स्थानमा आउँछ जस्तो लागिरहेको छ? अहिले त हाम्रो सोच के हो भनेपछि सर, हजुर, बर्दगोरियामा सकभर हाम्रो पुरै प्यानल नै विजय गराउने सोचमा पनि छौँ। त्यसमा पनि हामी एकदम आफ्नो कार्यालय प्रतिबद्धताका साथ अगाडि पनि बढाइराखेका छौँ। हामीलाई विश्वास छ किनकि यो नागरिक उन्मुक्ति पार्टी एउटा गरिब निम्न वर्गको जनताहरूलाई समेटेर जो अगाडि बढाउने प्रक्रियामा हिँडेको छ। हामीलाई आशा पनि छ, हामी एउटा नागरिक उन्मुक्ति पार्टीको मान्छे, आशावादी मान्छे भएकोले हामी कन्फर्म नै नागरिक उन्मुक्ति पार्टी बर्दगोरिया गाउँपालिकामा पुरै ठाउँमा कब्जा गर्छ भन्ने मलाई विश्वास छ सर। कब्जा गर्ने आधारहरू के छन्? कब्जा गर्ने आधार भनेपछि अब यो तपाईको त अब घोषणापत्र पनि आउँदैछ हाम्रो। अब यो चुनावको घोषणापत्र होइन। हजुर। अब घोषणापत्र भन्दा हामी बाहिर गएर पनि बोल्न पनि मिल्दैन। हजुर। किनकि अरू पार्टीहरूले घोषणापत्र भन्दा बाहिर गएर बोलेर अहिले जनताहरूलाई धोका दिएर जनताहरूलाई रुवाइराखेका छन्। यसमा पनि तपाईको अब खास गरी यहाँका नेताहरू आफू चाहिँ चिल्लो कारको पछाडि दौडेर यी साधारण गरिब जनताहरूलाई एउटा कचरा बितोर्नतर्फ प्रेरित गरेका छन्। तिनीहरूको विरुद्धमा हामीले यो जनता भनेको जनार्दन हुन्, जनताको शासन चाहियो। हामी गरिब जनताहरूलाई समेटेर अगाडि बढाउने नै हाम्रो मूल उद्देश्य हो। त्यही हो सर। हजुर, नागरिक उन्मुक्ति पार्टीले अब रेशम चौधरी जेलमा पर्नु भएको छ। उहाँलाई निकाल्न नागरिक उन्मुक्ति पार्टीले सक्ला कि नसक्ला? सक्छ सर। हामी आशावादी पनि मान्छे हौँ, आशा पनि छ हामीलाई। हामी जसरी भए पनि उहाँलाई निकाल्छौँ। अन्य पार्टीहरूले निकाल्छु भन्नुभयो तर उहाँहरूले निकाल्न सक्नु भएन। यसको कारण दोष कसलाई देख्नुहुन्छ? यसको कारण के हो सर? अब यहाँलाई तपाईँलाई थाहै छ यहाँ त जनता भन्दा यिनीहरूको कुर्सी नै प्यारो छ। हजुर। कुर्सीको पछाडि दौडिराखेका छन्। नेपाली जनताहरूलाई त थाहै छ, नेपाली नेताहरूलाई यिनीहरूलाई के छ भनेपछि राजनीतिको क्रान्ति गराउने मात्रै काम हो यिनीहरूको आर्थिक क्रान्तितिर यिनीहरूको ध्यान गएकै छैन। जबसम्म यिनीहरूले एउटा यो पनि भन्छु सर, उनीहरू निकाल्थे 100% निकाल्थे। यदि रेशम चौधरी नभएको भए उहाँ एउटा देउबा दाहाल र तपाईँको भतराई भइदिएको भए, ओली भइदिएको भए उहाँ पक्कै पनि निस्किन्थ्यो। तर उहाँ एउटा गरिबको छोरा, कमैयाको छोरा, जनजातिको छोरा भएकोले उहाँलाई निकाल्ने कसैले पनि सोच गरेन। हेर्नु सर। हजुर। अब चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई जनताले चाहिँ कस्तो चाहिँ अब जिताउँछौँ भनिरहेका छन्। तपाईँहरू चाहिँ गाउँमा जानुहुन्छ, जनताले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ? जनताहरू त अहिले सकभर तपाईँको 100मा 90% जनताहरू ढकिएको पछाडि लागिसकेका छन्। किनकि ढकिया भनेको एउटा गरिब जनजाति र निम्न वर्गमा परेका सबै जातिहरूको हक र अधिकारको लागि र उहाँहरूको पहिचानको लागि एउटा लडाइँ लडिराखेको छ। त्यही भएर जनताहरू उनीहरूको पछाडि छ सर, हामीहरूको पछाडि। ढकिया पार्टीले अबको दिनमा चाहिँ जनतालाई जसरी चाहिँ सेवा दिनुपर्छ अरू पार्टीभन्दा केही फरक गर्नुपर्छ भन्ने छ कि के छ? छ सर। हामी भनेको तपाईँको महिलाहरूको सशक्तिकरणको लागि पनि अगाडि बढ्छौँ। अनि यहाँ चाहिँ तपाईको राजनीतिक क्रान्ति ल्याउनुभन्दा पनि हामी आर्थिक क्रान्तितिर लान्छौँ। हाम्रो यदि ढकिएको सरकार आयो भने र एउटा हाम्रो भर्खर खुलेको पार्टी भएकोले हामी यसलाई राष्ट्रिय पार्टी बनाउने प्रक्रियामा छौँ। यदि हाम्रो यो राष्ट्रिय पार्टी बन्यो भनेपछि हामी आफ्नै प्रक्रियाले हिँडाउँछौँ। होइन भने यी जो सत्ताधारी शासकहरू छन् उनीहरूलाई घचघच्याउने काम हामी पक्कै गर्नेछौँ सर। जस्तो बर्दगोरिया गाउँपालिकाका कतिवटा ओडामा तपाईँको पार्टीले विजय गर्छ? सकभर त चाहिँ सर बर्दगोरिया गाउँपालिकामा 6वटा वार्ड छ। 6वटा वार्डमा एकदम केही नभए पनि
केही नभए पनि हामी 4-5 सिट त ल्याउँछौँ सर। 6 वडामा चाहिँ तपाईँ 5वटा वडा जति कब्जा गर्नुहुन्छ? कब्जा 100% हो सर। त्यो गाउँपालिकामा के छ? उपाध्यक्ष अध्यक्षमा अध्यक्षमा पनि त्यो हाम्रै जित हुने जस्तो सम्भावना छ सर। हजुर। अब चाहिँ यो अहिले चाहिँ योभन्दा अगाडि चाहिँ बुढाले मात्रै पाउने, अब चाहिँ कस्तो ढकियाले चाहिँ युवालाई दिने चाहिँ सोच गरिरहेको छ कि कस्तो छ? तपाईँ पत्रकार जस्तो मान्छे सर, तपाईँ त प्रत्येक ठाउँमा घुम्ने मान्छे होइन। यो ढकियामा त सबै त युवकहरू मात्रै छन्, युवक मात्रै पनि छन् र यसमा कार्यकर्ता भनेको गरिबका छोराछोरी मात्रै छन् सर। काङ्ग्रेस एमाले माओवादी भनेको धनी पार्टी हो र त्यसमा खास गरी बढी मात्रामा लाग्नु भनेकै शोषक, समान्तिवादी, थारू खाने थारू, पहाडी खाने पहाडी नेता कार्यकर्ताहरू त्यसैमा बढी छन् सर। जस्तो कि उनी पार्टीहरू पनि पहिला सानो थिए, अहिले चाहिँ ठुलो भए, भोलिका दिनमा ढकिया पनि त्यसै ठुलो भएर धनी सामन्ती पार्टी बन्छ कि? त्यसमा हुँदैन सर, त्यो प्रति मलाई विश्वास छैन सर। तपाईँहरू चाहिँ गरिब जनताहरूको आवाज बोल्नुहुन्छ? हजुर हो। अनि बर्तगुरिया गाउँपालिकामा चाहिँ उम्मेदवारहरू चाहिँ छनौट गरिसक्नु भएको छ कि के छ? छनौट त गरिसकेका छौँ सर। अब त्यसमा पनि दावेदार धेरै छन्। हजुर। त्यसमा अहिले हामी यकिन भन्न सक्दैनौँ यो हो हाम्रो उम्मेदवार भनेर। तर अब हामी चाहिँ तपाईँको यो चैतको लास्टतिर हामी चाहिँ नामावली तयार गरिसक्छौँ सर। तयार त भइसकेको छ, तयार हुँदैछ सर। जस्तो माओवादी, काङ्ग्रेस, समाजवादीले अहिले गठबन्धन गर्दैछ, यो गठबन्धनले तपाईँको नागरिक पार्टीलाई असर कतिको पार्ला? गठबन्धन त जति गरे पनि केही फरक पर्नेवाला छैन सर, किनकि यिनीहरू त डरपोक हुन्, डप्छेरा हुन् होइन। यिनीहरू डराएर गठबन्धन गरेका छन्। खास गरी त यहाँको जनताले बुझ्नुपर्ने आवश्यकता छ के हो भनेपछि यिनीहरू अहिले मात्र होइन, यिनीहरू पहिल्यैदेखि गठबन्धन गर्दैछन्। यिनीहरू जनतालाई एउटा भरममा पार्नको लागि गठबन्धन गर्दैछन् सर। यिनीहरू गठबन्धन गरेर चुनाव पनि जित्लान्, एउटा कुरा जनतालाई त्यो छकाएर फुकाएर फुलाएर विजय पनि गर्लान्। तर यिनीहरू खास गरी के हो भनेपछि यिनीहरूको कुर्सीको लालचको लागि हो। यदि हिम्मत छ भनेपछि एक्लै आएर मैदानमा देखाऊ, होइन भने हाम्रो नागरिक उन्मुक्ति पार्टीको त्यति पनि डर छैन सर। हाम्रो यहाँ 10वटा दलले गठबन्धन गरेर आए पनि हामी तिनीहरूलाई 10 दिन जनताको आँगनमा पछार्ने गरी हामी अगाडि बढ्छौँ सर। हजुर। जसरी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा एमाले, नागरिक उन्मुक्ति पार्टी, रापरपा पनि अब एक चाहिँ तपाईँको चाहिँ गठबन्धन हुन्छ भन्ने पनि यसो हल्ला सुनिन्छ, यस विषयमा बताउनुहोस्। के को सर? मैले बुझेन। चाहिँ तपाईँको नागरिक उन्मुक्ति पार्टी, रापरपा र एमाले पनि गठबन्धन हुन्छ, माओवादी, काङ्ग्रेस, समाजवादी जस्तै भन्ने छ। अहिलेसम्म त सर हामीलाई खबर पनि आएको छैन। जस्तो माथिबाटै सर्कुलर आयो गठबन्धन गर्ने भनेपछि तपाईँहरू गठबन्धनमा जाने कि नजाने? सकभर त हाम्रो विचार पनि छ। म त अब हरदम नै हाम्रो अध्यक्ष दिदी, केन्द्रीय अध्यक्ष हाम्रो माननीय रेशम चौधरीको धर्मपत्नी श्रेष्ठ रञ्जिता चौधरीले मैले पनि फोन मार्फत भनिराखेकै छौँ, हामी लड्ने भनेको एक्लै हो। जन्म लिने एक्लै किन अरूसँगको साथ लिएर लड्ने? हामी त जनताले हामीलाई साथ दिने हो। हामी कसै नेताको हामीलाई आवश्यकता छैन, जनताको आवश्यकता छ सर। हजुर। हामी सकभर त हामी अरूसँग मिलेर लड्दैनौँ। हजुर। जसरी चाहिँ जनताको चाहिँ मत पाएर रेशम चौधरीले जितेर जानुभयो, फेरि पछि चाहिँ उहाँलाई तपाईँलाई कारबाही हुँदैन भनेर भारतदेखि पनि नेपाल बोलाइयो। पछि चाहिँ तिनै नेताहरूले, पार्टीहरूले चाहिँ रेशम चौधरीलाई चाहिँ फसाए। त्यसपछि गएर तपाईँको जिल्ला अदालतदेखि लगाएर सर्वोच्च अदालत तपाईँको चाहिँ केसहरू भयो, त्यसपछि जेलमा बसिराख्नु भएको छ। अब चाहिँ रेशम चौधरीले के भन्दै हुनुहुन्छ? रेशम चौधरी भनेका यहाँका हाम्रो थारू जाति भो, थारू जाति मात्रै नभएर यहाँका निम्न वर्गमा परेका दलित, राजी, बादी, राउते जो सीमाङ्कृत वर्गमा परेका छन्, सोच्नुहुन्छ भने उहाँहरूको लागि उहाँ ईश्वर नै हो कि? ईश्वर भनेपछि मन्दिरमा पाइँदैन के सर? ईश्वर भनेपछि आफ्नै घरतिर, गाउँघरतिर नै पाइन्छ। समस्या परे बेलामा जसले साथ दिन्छ उही नै ईश्वर हो। तर हाम्रो माग मुद्दामा कुनै सरकारले नबोलिएको खण्डमा हाम्रा रेशम दाजुले हाम्रो माग मुद्दा उठाउँदाखेरि उहाँ जेलमा जानुभएको छ। उहाँ नै हाम्रो लागि ईश्वर नै हो के सर? अब चाहिँ जसरी चाहिँ तपाईँहरूले माग राखिराख्नु भएको छ, विभिन्न चाहिँ थारू वार्डदेखि विभिन्न चाहिँ तपाईँहरूले आन्दोलन गर्नुभयो रेशम चौधरीलाई निकाल्नको लागि, तर यो माग चाहिँ पुरा नहुनुको खास कारण चाहिँ को रहेछन् दोषी लाग्छ हजुरलाई? दोषी त अब यहाँको त्यही त हो सर, कमैया प्रथा भन्छन् होइन। कमैया प्रथा त थारू जातिमा कमैया प्रथा पहिले थियो। अब 2057 सालमा यहाँको सरकारले, सत्ता शासक सरकारले कमैया मुक्ति त गर्यो, तर यिनीहरूले राजनीतिक कमैया बनाएको छ। अब यो जनताहरूले राजनीतिक कमैया बनायो, तर अब हामीले यो टुटाउनु पर्ने अवस्था आइसकेको छ के सर? सबै जनताहरू बुझिसकेका छन्। अब
यहाँ के छ भनेपछि मैले भने त मलाई यस्तो देख्नुहुन्छ कोही मिडियामा हेर्छ ल त्यो त लाटो जस्तो मान्छे के बोल्या होला तर अब मान्छेको त्यो चिल्लो कार होइन सर मान्छेको कपडा होइन अब मान्छेको क्यापासिटी हेर्नुपर्छ तपाईको पन्जाबको राजनीति देख्नुभयो त्यहाँ करोडौँको अर्बौँको त्यहाँका राजाहरूलाई ढालेर अहिले गरिबका छोराछोरीहरूले जो झाडु लगाएर त्यहाँ सफाई गरेका छन् त्यही अवस्था पनि नेपालमा आउँदैछ सर हजुर तपाईले चाहिँ कतिसम्म पढेका युवाहरूलाई चाहिँ बर्दगुरिया गाउँपालिका उपाध्यक्ष अध्यक्ष वडा अध्यक्षमा लडाउँदै हुनुहुन्छ अब हाम्रो यहाँ त तपाईँको के छ भनेपछि सर सकभर त हामी वार्ड अध्यक्षमा लडाउनलाई के नभए पनि इन्टर क्लियरको आवश्यकता हामी उहाँहरूको डकुमेन्ट हेरेरै नै हामी उनीहरूलाई मनोनयन गर्नेछौँ र तपाईँको केही नभए पनि तपाईँको कुनै पनि पदमा एसएलसी पास नगरेका मान्छेलाई हामी सकभर टिकट दिनेवाला छैनौँ सर हजुर पढेको व्यक्ति सक्षम व्यक्ति चाहिँ आउनुपर्छ भन्ने हजुर हजुर हो तपाईँको पार्टीको चाहिँ एउटा धारणादेखि लगाएर विधानमा पनि त्यही छ कि कस्तो छ विधानमा त अब सर कानुनमा त खास गरी त्यस्तो विधानमा त नहोला हजुर तर आफूले चाहिँ बनाउन मिल्छ नि त हजुर एउटा कार्यकर्ताले त गर्ने हो एउटा लाटोलाई उठाएर के फाइदा हजुर जस्तो तपाईँहरूको भनाइअनुसार देशमा चाहिँ नपढेका बुढाहरूले चाहिँ देश चलाइराख्नु भएको छ अब चाहिँ देश युवाले चलाउनुपर्छ भन्ने हो हजुर हजुर हो सर हो अब चाहिँ यो बर्दगुरियामा तपाईँहरू जसरी चाहिँ अगाडि बढिराख्नु भएको छ जनताले पनि अहिले चर्चा भइरहेको नागरिक उन्मुक्ति पार्टीको चर्चा भइरहेको छ हजुर जसरी चाहिँ चर्चा भइरहेको छ भोलिका दिनमा चाहिँ त्यसरी चाहिँ जित्ला भन्ने जो सल्लाह सुझाव जनताहरूले कतिको दिइराख्नु भएको छ हजुरको पार्टीलाई जनताहरू त दिइराखेछन् सर अब यस्तो हो सर जनताको मुड हो होइन तर हामी त मैले भने त हामी आशावादी मान्छे हौँ हामीलाई आशा छ हामी पक्कै पनि जित्छौँ र हामी यी गरिब जनताहरूको हक अधिकारका लागि हामी आफ्नो ज्यानै गए पनि हामी उनीहरूको पछि पर्नेवाला छैनौँ यस्तो तपाईँ भन्नु होला कि अरू पार्टीबाट पनि थारू नेताहरू धेरै जन्मे नि त रामजन्म चौधरी 25-25 वर्ष यहाँको शासक चलायो नि त थारूहरूको मत लिएर गएर त थारूले त भोट ब्याङ्क बनायो नि त ऊ त थारू खाने थारू हो हेर्नु सर तपाईँ गौरीशङ्कर चौधरी पनि गयो नि त तर किन उसले हामी थारूहरूको हक अधिकारको बारेमा बोलेन उसले जब रामजन्म चौधरी शिक्षा मन्त्री हुँदाखेरि तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरि यो त गरिबको छोराछोरी थारूका छोराछोरीले यहाँको के भन्छन् रोग बिमारी भएर तपाईँको औषधि उपचार गर्न नपाएर टर्पिराखेका छन् गरिबका छोराछोरी उनीहरूको लागि एउटा हस्पिटल खोल्न नसकेर एउटा भट्टी चलाउन लागेको तपाईँको झभी चोकमा बगुवा बनेर त्यहाँ बाघको एउटा चोक बनाएछ उसले म बाघ हुँ भनेर तर त्यो बाघ होइन सर त्यस्ता कायर नेता हामीलाई चाहिएको छैन एउटा गरिबको छोरा गए पनि त्यहाँ गरिबहरूको बारेमा बोल्न सक्ने नेताको आवश्यकता छ सर अहिले हजुर जसरी चाहिँ युवा तपाईँहरूको चाहिँ मुख्य माग भनेको गरिब जनताको आवाज बोल्ने नेता चाहियो हजुर गरिबको आवाज सुन्ने चाहिँ नेता चाहियो हजुर हजुर हो त्यही हो सर अब तपाईँहरूले त्यो नेता तपाईँले जन्माउँदै हुनुहुन्छ हजुर हजुर हो अब यो वैशाख 30 गते पाउनुहुन्छ ती नेताहरू जनताले पाउँछन् मिल्छ सर मिल्छ अन्य पार्टीबाट थाहा छैन नागरिकबाट पाउँछ हजुर हजुर मिल्छ सर 100%। अब चाहिँ यो चाहिँ तपाईँले भनिसकेपछि जसरी चाहिँ नागरिक उन्मुक्ति पार्टी अहिले बढिरहेको छ हजुर यो चाहिँ कति जनताहरूले भन्छन् यो त थारूको मात्रै पार्टी हो यो पार्टी चाहिँ कसको बताइदिनुहोस् अब यस्तो हो सर हजुर नागरिक उन्मुक्ति पार्टी भनेको त एउटा दलित पनि त नागरिक हो नि त बाहुन पनि नागरिक हो जो नेपालमा बस्छ राउटे बाडी मेचे कोसे सब पनि त ती नागरिक त हुन् कोही गैर नागरिक त होइन सर त्यो सबै नागरिकको एउटा उन्मुक्ति पाउनको लागि नागरिक उन्मुक्ति पार्टी खोल्यो भनेमा त्यो थारूको पार्टी होइन नि त तपाईँको प्रचण्डले माओवादी पार्टी खोल्यो भने कि त्यो प्रचण्डको पार्टी हो त्यो सबैको पार्टी हो नि त देवबरले काङ्ग्रेस खोल्दाखेरि त्यो देवको पार्टी हो देवबरहरूको जातिको पार्टी हो त्यो होइन नि त त्यो सबैको पार्टी हो यो यस्तो हो सर थारूहरू बाहुल्यता भएको ठाउँमा त्यो थारू पार्टी होला म मान्छु त्यसमा म 100% ग्यारेन्टी पनि लिन्छु गर्व पनि गर्छु तर डोटीमा हाम्रो पार्टीको सिद्धान्त बुझेर जो डोटीमा यो पार्टी फैलियो भनेपछि डोटीको नागरिकको लागि त यो डोटीको पार्टी हो नि त तपाईँको मधेसमा पनि त यो नागरिक मुक्ति पार्टी छ के त्यो थारू पार्टी हो त्यो मधेसी पार्टी होइन त्यो यसको लागि हुँदैन सर यो चाहिँ थारू पार्टी थारूको लागि थारू पार्टी हो दलित त्यसमा लागेको छ दलितको लागि दलित पार्टी पनि हो सर यो सबैलाई समेटेछ भने सबैको पार्टी हो यो कुनै व्यक्तिको पार्टी हुँदैन कुनै जातको पार्टी हुँदैन सबैको पार्टी हुन्छ सर यो साझा पार्टी हुन्छ अब उम्मेदवारको कुरा गरौँ उम्मेदवार चाहिँ तपाईँले चौधरी समुदाय भएको ठाउँमा चाहिँ चौधरी मात्रै दिने छ कि कस्तो छ समुदाय अनुसार यस्तो हो सर नागरिक उन्मुक्ति पार्टी भनेको समानुपातिक समावेशी जो पार्टी पनि जान्छ सर तर एउटा कुरा जुन ठाउँमा चौधरीको बाहुल्यता बढी छ त्यो ठाउँमा पहाडी समुदाय छैन
त्यो ठाउँमा त अब कहाँबाट खोजेर दिनुहुन्छ होइन होइन भनेपछि हामी सम्पूर्णले समेटेर एउटा दलित महिला सदस्य हामी दिन्छौँ तपाईँको अर्कै बाहुन पक्षबाट छन् भने उहाँलाई पनि दिउँला थारूलाई पनि दिउँला सबैलाई हामी समेटेर लग्छौँ सर थारू मात्र पाउँछ भन्ने होइन हजुर थुप्रै दर्शकले हामीलाई यति बेला हेरिरहनु भएको छ थुप्रै दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ के भन्छौँ सर अब पहिचान पाउनु भन्दा होइन अपमान कति सहेर बस्नु अब हाम्रो जनताहरूले बुझ्ने दिन आइसकेको छ अब हाम्रो जो उत्पीडन वर्गमा परेका निम्न वर्गमा गरिब जातिमा परेका सबै थारू मात्रै नभएर बाहुन दलित मगर सबैले एकजुट भएर लाग्नुपर्ने अवस्था आइसकेको छ तपाईँहरूको घर आँगनमा दलालहरू फटाहरू आउँदै होलान् तिनीहरूको चक्करमा नपर्नु होला म समुदायले यो भन्न चाहन्छु र यो हो सर हाम्रो मेन लडाइँ भनेको हाम्रो दान अनुदानको लडाइँ होइन सर हाम्रो लडाइँ भनेको पहिचानको लडाइँ हो अहिले धेरै जस्तो म पनि दिनभरि रातभरि खटेकै छु होइन अहिले चुनावको माहौल पनि लागिसकेको छ तपाईँको धेरै ठाउँमा जाँदाखेरि भन्छन् ल यो गरिब पार्टी हो के दिन्छ अब अरू पार्टीले त ट्र्याक्टर बाँड्दैछ पैसा बाँड्दैछ तर त्यो उसले आफ्नो खल्टीबाट बाँडेको छैन के सर त्यो त हामी गरिब जनताको पसिना चुहाएर त्यो राजस्व तिरेको पैसाले उसले दिइराखेको छ त्यो उसले दिएको होइन कोही पार्टीले दिएको होइन कोही व्यक्तिले दिएको होइन त्यो जनताको पैसा जनतालाई दिइराखेको छ तपाईँको 1 लाख पर्ने चिज तपाईँको 1,20,000मा उल्टै त्यो किसानहरूलाई लुटेर दिइराखेको छ त्यो पनि कस्ता मान्छेलाई दान अनुदान दिएको छ भन्दाखेरि भने जो गाउँमा को टाउके छ कसको कुरा चलिराखेको छ त्यसलाई दिएको छ जो गरिब किसान छ निमुखा किसान छ उसलाई एउटा पावर टिलर दिएको छैन हेर्नुहोस् त्यो पनि जो माओवादीको काङ्ग्रेसको आफ्नो आसेपासे मान्छे छ त्यसलाई मात्र दिएको छ हेर्नुहोस् हजुर त्यो त जनताले बुझिसकेका छन् सर त्यो बढी भन्नुपर्ने जरुरत छैन त्यसको लागि हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रमलाई समय दिनुभयो यहाँलाई धन्यवाद छ हजुर धन्यवाद सर आदरणीय दर्शकहरू हामीले कुराकानी गऱ्यौँ नागरिक उन्मुक्ति पार्टी जिल्ला उपाध्यक्ष विष्णु चौधरीसँग कुराकानी गऱ्यौँ अर्का दिन अर्का अतिथिसँग राजनीतिक बहसमा कुराकानी गर्नेछौँ आजको लागि म कार्यक्रम सञ्चालक टिकाराम साउद बिदा हुन्छु हस्त नमस्ते